नमस्ते दर्शक महानुभावहरु, नेपाल मदर डट कममा आज हामी एउटा सानो अन्तरक्रिया जस्तो एउटा कुराकानी गर्दैछौँ र तपाईँहरूले अहिले यहाँ देखिरहनु भएको छ म चाहिँ तिनजना घगडान कलाकारहरूको छेउमा छु। नेपालबाट भर्खरै आउनुभएका नेपालको नाट्य क्षेत्रमा कलाको क्षेत्रमा असाध्यै प्रसिद्धि कमाउनुभएका सुनिल पोखरेलजी अहिले हामी माझ हुनुहुन्छ र यतापट्टि हुनुहुन्छ सरोज खनालजी अनि त्यसै गरेर कुनै बेला सूर्यमाला खनाल नेपालको एउटा यस्तो एक्लो महिला र एउटा जीवन्त अभिनय गर्ने कलाकार हुनुहुन्थ्यो सूर्यमालाजी पनि हामीसँग हुनुहुन्छ। सबै हामी एकचोटि सामूहिक रूपमै दर्शकहरूलाई नमस्कार गर्दछौँ। नमस्कार। अनि हामीलाई क्यामेरामा अहिले विक्रान्तजीले साथ दिँदै हुनुहुन्छ र हामी आजको यो हाम्रो कुराकानीको फोकस पोइन्ट भनेको चाहिँ हाम्रो पोखरेलजी नै हुनुहुनेछ। हजुर आउनु भएको अहिले म आएको 17 तारिक। हजुर ओके। अनि बसाइ कति छ हजुरको? म 16 नोभेम्बरमा यहाँबाट मतलब उनीहरूबाट गर्छु। पछिल्लो समयमा तपाईँले गुरुकुल को माध्यमबाट जुन प्रकारको एउटा नाट्य गतिविधिको एउटा ठुलो क्रान्ति ल्याइदिनु भयो नेपालमा, हुन त त्योभन्दा अगाडि धेरै पहिलादेखि तपाईँको आफ्नो कला क्षेत्रमा लगाव थियो, योगदान थियो, त्यसलाई पछिल्लो समयमा तपाईँले अझै त्यसलाई चाहिँ नि आफ्नो चाहिँ नि ब्रेकलाई आफै तोडेर गुरुकुलको माध्यमबाट एउटा जुन एउटा त्यो जुन अभियान छेड्नु भयो नि त्यो तपाईँ त्यो गुरुकुलमै जानुपर्ने अथवा त्यसरी छेड्नुपर्ने तपाईँलाई कसरी त्यो भावना आयो? ए त्यो खासमा चाहिँ दुईवटा कारणले गुरुकुल सुरु गऱ्यौँ हामीले। आरोहणबाट हामी नाटक गरिरहेको थियौँ, गुरुकुलको अहिले पनि मदर अर्गनाइजेसन आरोहण नै हो। एक त कहिलेकाहीँ साथीहरू बाहिरबाट जाँदाखेरि तिमीहरूको देशमा नाटक हुँदैन भन्ने सोध्थ्यो, जहिले पनि झुट बोल्नु पर्थ्यो। अस्तिसम्म थियो, सक्यो त आउँदाखेरि भनेर। अनि रेगुलर सानो हलमा मञ्चन भयो नाटक भने दर्शकहरूसँग चोइस हुन्छ भन्ने एउटा सोच हो। दोस्रो चाहिँ स्कुलको सोच हो त्यो। भनेपछि अहिले त्यो दुइटै कुरालाई सँगसँगै लिएर गइरहनु भएको छ र हजुर स्कुल चाहिँ अहिले छैन, पार्ट टाइम ट्रेनिङहरू अथवा वर्कसपहरू चाहिँ हामी गरिरहेछौँ, रेगुलर स्कुल छैन। हामीले सञ्चार माध्यममा पढ्ने गर्छौँ, गुरुकुलभित्र अहिले एकदमै एक्टिभिटीहरू बढी भएको चाहिँ हरेक दिन नाटक हुन्छ, महिनाको एक दिन टिकटमा कविता सोलो कविता एकल कविता वाचन हुन्छ, अनि हरेक महिनाको एक गते शास्त्रीय सङ्क्रान्ति भनेर नेपाली शास्त्रीय सङ्गीतको कार्यक्रम हुन्छ। त्यो बाहेक विमोचन अन्तर्क्रिया जस्तो कार्यक्रमहरू चाहिँ भइरहन्छन्। मैले यो प्रश्न पछि मलाई एकचोटि सरोज खनालजीसँग जान मन लाग्यो। सरोजजी तपाईँले सुनिल पोखरेललाई चिनाउनु पर्दा तपाईँले चिनेको सुनिल पोखरेलको बारेमा मलाई अलिकति बताइदिनुहोस् न मेरो दर्शकहरूलाई। मेरो म पहिलो नाटक म रिहर्सल गरिरहेको थिएँ, म त्यतिखेर दिल्लीमा पढ्दै हुनुहुन्थ्यो, सायद ब्रेकमा हुनुभएको थियो, क्यारे छुट्टीमा हुनुभएको थियो। अनि उहाँको नाउँ त मैले धेरै सुनेको पहिला, तर पर्सनली भेट्न पाएको थिइनँ। रिहर्सल हेर्न आउनुभयो किनभने बद्री दाईले डिरेक्सन गरिराख्नु भएको थियो उहाँहरू त्यतिखेर सहकर्मीहरू। उहाँसँग भेट्ने एकदम ठुलो रहर पनि थियो, अनि त्यतिखेर उहाँ आउनुहुन्थ्यो बोल्नुहुन्थेन धेरै, अनि यस्तो बानी छ त्यसरी हेर्ने यस्तो गरेर हेरिराख्नुहुन्थ्यो। मलाई एकदम अड लाग्थ्यो, यत्रो ठुलो कलाकारको अगाडि मैले एक्टिङ गरिरहेको छु, म भर्खर फर्स्ट नाटक बनाउनुभयो, अनि एकदम कौतुलता भएपछि अनि पछि रिहर्सल सिद्धायौँ अनि उहाँको अगाडि गएर मैले सिधै प्रश्न राखेँ। यो कति वर्ष अगाडिको कुरा होला? यो 44 सालतिर कुरा हो। अनि ठिकै छ तिम्रो अब डाइरेक्ट डेलिभरीमा अलिकति इम्प्रुभ गर्नु, जुन कुरा आज बिहान पनि उहाँले कमेन्ट गर्नु तिम्रो अझै पनि सुधार भएको छैन है, त्यो त्यसरी चिन्न सुरु गरे। अनि दर्शकहरू हामीसँग सूर्यमाला खनाल हुनुहुन्छ अहिले यहाँ। सूर्यमाला चाहिँ आफैमा उहाँहरूको आफ्नो एक किसिमको पारिवारिक सम्बन्ध छ आफ्नो ठाउँमा छ, तर त्योभन्दा पनि कलाको नाता उहाँहरूको धेरै गढेलो छ। तपाईँले सुनिलजीको विषयमा मलाई अलिकति बताइदिनुहोस्, तपाईँले चिनेको सुनिल को कलाको विषयमा, उहाँको ब्याकग्राउन्डको विषयमा।
सुरुमा त मेरो बहिनीको सहपाठी भनेको कि साथी हो होइन चन्द्रमाला अनि म त त्यतिखेर नाटक साटक खेल्ने उसमा थिएन मेरो सानो बच्चा थियो अनि मेरो बहिनीहरूले खेलेथ्यो पछि त्यसको 8-10 महिनापछि चन्द्रमाला र सुनिलले एउटा नाटक गरेको थिएँ त्यसमा एउटा रोल चाहिएको थियो साथीको रोल खेल्न अनि सायद म चाहिँ रिहर्सल गर्न एक्टिङ गर्न एकदम लाज मान्ने मान्छे कि रिहर्सल गर्ने डाइरेक्टरहरू बद्री अधिकारी सुनिल पोखरेल उनीहरूलाई नै मैले रिहर्सलहरू हेरेँ भने मैले उता फर्क भन्थेँ कि मेरो काम डाइरेक्ट फन्ड गर्ने अनि पछि सुनिलहरूले भने तिमीले जति मतलब स्टेजमा मेरो डायलग सुनिँदैन थियो होइन तर लुकेर चाहिँ उनीहरूले हेर्दो रहेछ कि मेरो एक्सप्रेसन कस्तो छ भनेर अनि पछि गएर राम्रो गर्छ भनेर बद्रीजी र उहाँहरूले थुप्रो कुरा गरेँ भन्थे होइन तर मैले चाहिँ बद्री अधिकार र सुनिल पोखरेलबाट धेरै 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 कुरा सिकेँ र म पछिसम्म राम्रो एउटा एक्ट्रेस हुनुमा दुईजनाकै हात हो बद्रीजीसँग पछि हामी नेपाल टेलिभिजनमा चाहिँ उहाँले सिरियलहरू गरिसक्दाखेरि धेरै म पनि नजिक रहेर काम गरेँ बद्रीजी पनि वास्तवमा बद्रीजी तपाईँको साथी तपाईँको सहकर्मी तपाईँहरूको सहकर्मी दाजु उहाँको पनि एकदमै म चाहिँ नै भनौँ न प्रशंसक हुँ दर्शक महानुभावहरू यस्तो इतिहास बोकेका सुनिल पोखरेलसँग अहिले हामी छौँ र सूर्यमालाजीको विषयमा फेरि म एकचोटि रिपिट गर्न चाहन्छु अहिले महिला कलाकारहरूको कुनै कमी छैन नेपालमा कलाकारहरू जति पनि प्रोडक्सन भइरहेका छन् तर 30 वर्ष अगाडि जुन बेला सूर्यमाला खनालहरू जब चाहिँ नाट्यको क्षेत्रमा होस् अथवा चाहिँ कुनै पनि अभिनयको क्षेत्रमा अगाडि आउँदाखेरि होस् अथवा पर्दामा आउँदा होस् पछि टेलिसिरियलहरूमा आउँदा होस् वास्तवमै मलाई अहिले पनि सम्झना छ सूर्यमालाजीको एक्टिङ मलाई पनि असाध्यै मन पर्थ्यो त्यो बेला म पनि प्रशंसक हुँ त्यो बेलाका यी सहकर्मीहरूसँग हामी कुरा गर्दैछौँ र अहिले त जमाना त एकदमै चेन्ज भएको छ सुनिलजी अहिले नाट्यको अवस्था कस्तो छ मलाई यो बताइदिनुहोस् त्यसरी पनि जमाना चेन्ज भएको छैन जस्तै भनौँ न भनेको अब मेरो आशय के हो भने पहिला पनि थिएटरमै प्रोफेसनल भएर बाँच्छु यसैबाट जीवन चलाउँछु भन्नलाई त्यस्तो अवस्था थिएन अझै पनि छैन अहिले पनि गाह्रो छ तर कम छ भनेको यो यस्तो फिल्ड हो जहाँ आफ्नो स्कोप आफैले क्रिएट गर्नुपर्छ कसैले बनाइदिएको स्कोप थिएटरमा छैन नेपालमा सरकारी सपोर्ट छैन र नाट्यको क्षेत्रमा लाग्ने कलाकारहरूलाई चाहिँ खुट्टामा उभिन गाह्रो होइन आफैले आफ्नो स्कोप बनाउनुपर्छ अलिक सजिलो भएको छ पहिला जस्तो हामीले जतिखेर सुरु गरेका थियौँ क्यारियर त्योभन्दा अहिले स्कुलहरूमा पढाउन पाइन्छ थिएटर अहिले धेरैवटा प्राइभेट स्कुलहरूले सराहिराखेका छन् तपाईँ एफएममा जानु सक्नुहुन्छ अथवा सिरियलमा काम गर्न सक्नुहुन्छ या फिल्ममै पनि तपाईँसँग खुबी छ भने जान सक्नुहुन्छ तर स्कोप आफूले बनाउने हो बनाइदिएको अलरेडी स्कोप छैन सरोजी हजुरलाई कस्तो लाग्छ अहिले जुन बदलिँदो परिवेश अनि जुन प्राविधिक कुराहरूमा पनि धेरै कुराहरू भनौँ न नयाँ नयाँ टेक्नोलोजीहरूको विकास सँगसँगै पुरानो हाम्रो जुन नाट्य जुन हाम्रो परम्परागत ढङ्गले चल्दै आएको जुन छ नि यसमा अब तपाईँले यसको फ्युचर कस्तो देख्नुहुन्छ कस्तो लाग्छ तपाईँलाई म लगभग 12-14 वर्षै यो क्षेत्रबाट टाढा छु एक हिसाबले होइन अब शान्तिनो कामहरू गर्छु त्यो सोख जस्तो हो उहाँलाई बिहान मैले देखाएँ पनि हाँस्नुभयो यति भएर यस्तो यस्तो पनि गर्छु यहाँ तर म यसपालि लास्ट इयर नेपाल जाँदाखेरि ठ्याक्क गुरुकुलको अन्तर्राष्ट्रिय अब फेस्टिभल चलिरहेको थियो र त्यतिखेर मैले धेरै त म हेर्न पाइनँ आफ्नो काम विशेषले गएको थिएँ होइन 5-6 नाटकहरू हेरेँ तर त्यसको लागि मैले अब सुनिल सरलाई अथवा गुरुकुललाई धेरै नै धन्यवाद दिनुपर्छ किनभने नाटक यसरी पनि मञ्चन हुन सक्छ भन्ने कुरा बल्ल त्यतिखेर मैले थाहा पाएँ
लास्ट इयर किनभने हामीहरू जुन हामीले गऱ्यौँ नगरेको होइन, हामीहरू हप्ते पछि एक एउटा नाटक गर्थ्यौँ, आरोहण शनिबार भनेर चलाउँथ्यौँ, एक हप्तामा हरेक शनिबार एउटा नाटकको डायलग अर्को नाटकसँग जुदलागी भन्ने हाम्रो कत्रो टेन्सन हुन्थ्यो, हरेक हप्ता हामीले चेन्ज गरिरहनु पर्थ्यो। र त्यो बेलाको जुन परिस्थितिमा हामी गर्थ्यौँ नि धेरै कमी कमजोरीहरू थिए, तर त्यो अहिले मैले पाइनँ। अहिले चाहिँ एकदम माझिएको कलाकारहरू पनि धेरै राम्रो पर्फर्मेन्स गर्ने होइन, त्यो चाहिँ नि सम्भवतः गुरुकुल नभएको भए त्यो पोसिबल होइन, किनभने अरूहरूले गरेको त मैले कसरी पनि देखिनँ। र यो क्रेडिट चाहिँ नि गुरुकुल र सुनिल पोखरेललाई जान्छ होइन। र मैले अब त्यतिखेर संसारभरिको धेरै नाटकहरू मञ्चन भयो त्यहाँ हेरेँ मैले, र हाम्रो नेपालको पर्फर्मेन्स अथवा जुन प्रोजेक्ट हाम्रो नेपालले देखाएको थियो कुनै पनि देशको अगाडि कमजोर थिएन। त्यो कि हामी कति कुराबाट बाँधेका छौँ, हामी सीमित रेखाभित्र छौँ, र पनि यसले यति ठुलो फड्को मारेछ भनेर देख्न पाउँदा मलाई धेरै खुसी लाग्यो। सूर्यमाला चाहिँ 30 वर्ष अगाडिको तपाईँ एकैछिन कल्पना गर्नुहोस् 2 सेकेन्ड, अनि 30 वर्ष पछाडि आएर तपाईँ अहिले अहिलेको स्थितिलाई मूल्याङ्कन गरेर जसरी सरोजीले गुरुकुलको थ्रु भइरहेका कामहरू अनि पछिल्लो समयमा भएका विकास क्रमहरूको बारे बताउनुभयो, तपाईँमा आफ्नो अलिकति केही बताइदिनुहोस् न मलाई। 30 वर्ष पछाडिको सोच्नलाई टाइम लिनु पर्दैन, सधैँ ढिलो त्यो नै सम्झिरहेको छु होइन। 30 वर्ष अगाडि पनि झन् धेरै नाटकहरू हुन्थ्यो, मतलब नाचघरमा, सभागृहमा, एकाडेमीमा, अनि ग्रुप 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 थियो, थुप्रो कम्पिटिसन थियो, धेरै ग्रुप थियो, कम्पिटिसन हुन्थ्यो, र राम्रोभन्दा राम्रो गरौँ भनेर हामी धेरै अगाडि थियौँ कि। बिचमा हामीले स्ट्रगल गर्नु परेको हो, जब टेलिभिजन आएपछि नाटक लोप हुँदै गयो, सबै खतम हुँदै गयो, तब हामीलाई एकदम गाह्रो भयो कि नाटकलाई अब कसरी बचाउने भन्ने। अनि सुनिल त्यतिखेर, त्यसपछि सुनिल दिल्ली गएर पढेर फर्केपछि झन् सुनिलको त स्कोप थियो बम्बे जाने, उहाँको साथी इरफान अब कत्रो कत्रो उसमा पुगिसकेका छन् सबै साथीहरू आफू सरक होइन, तर सुनिल चाहिँ नेपालै फर्केर आएर थिएटरै गर्छु भनेर फर्केर आए होइन। त्यसपछि चाहिँ समस्या भयो होइन सुनिल, कि अब सिटी हलहरूमा नाटक नचल्ने मान्छेहरू, चलचित्र अट्र्याक्सन भए मान्छे होइन, त्यो भएपछि कति सालको कुरा 45, 46, 47 जतिखेर नेपाल टेलिभिजन स्थापित भएर अलिकति नाटकको अब त्यतिखेर चाहिँ एउटा नेपाल टेलिभिजनले तपाईँलाई त्यस्तो अप्ठ्यारो टेलिभिजन आयो एउटा अर्को कुरा होइन। अनि मान्छेहरू के भयो भने पहिला चाहिँ हामीले सुरु गर्दाखेरि नाटक नाटकै जस्तो थियो कि, किन नाटकको एउटा चाड भिन्दै हुन्छ, मान्छेले फेरि के गरे अनि मान्छे थुप्रो आफ्नो छुट्टी बिताउन सिनेमा, 4 वटा हलमा सिनेमा मात्र होइन नाटक पनि हेर्न आउँथ्यो परिवार लिएर। बिस्तारै एउटा दुईवटा ग्रुपहरू यस्तो पनि कस्तो निस्क्यो भने अब उनीहरूलाई सिनेमाको चस्का लाग्न थाल्यो कि, अब स्टेजमै सिनेमा देखाइदिने, त्यहाँ नाटक हुँदैन थियो, सिनेमाको जस्तो सिन राखिदिने कि, गीत गाउने, बोकेर घुमाउने, अनि अलिक फेसन पनि गर्नुपर्ने जस्तो खालको, कस्तो वाइहात वाइहात नाटक गर्छ। त्यो हुँदा हुँदा बिस्तारै मान्छेलाई नाटकप्रति अरुचि हुँदै गयो कि, कमर्सियल हुँदै गएपछि, खत्तम हुँदै गएपछि, पछि काम गर्न धेरै गाह्रो भएको थियो हामीलाई। अनि अब हामीले चाहे जस्तो नाटक दर्शकले नहेरिदिने, टिकट काटेर होइन, अब हलको भाडा महँगो, त्यो हुँदाखेरि अनि बिस्तारै हामीले फ्रेन्च कल्चर सेन्टरले हेल्प गर्थ्यो त्यतिखेर, हामीलाई एकदम सपोर्ट गरेको थियो। अनि 2 वर्ष आरोहण शनिबार भनेर त्यहाँ केही राम्रा राम्रा नाटकहरू गऱ्यौँ, तर टेक्निकल्ली त्यहाँ अलि कमी थियो होइन, अब लाइटहरूको थोरै 4-5 वटा लाइटले गर्नुपर्थ्यो, तर पनि राम्रो गर्थ्यौँ हामीले, घमण्डका साथ भन्छु, त्यति राम्रो कसैले गर्नै सक्दैन। त्यो खालको प्रोग्राम धेरै ठाउँ सुरु भयो शहरमा। सुनिलजी तपाईँसँग म आएँ, हुन्छ फेरि तपाईँसँग आएँ, किन आएँ भने तपाईँको विषयमा मैले यता दुवैजना हस्तीहरूसँग सोधिसकेँ, अब तपाईँसँग फेरि यी दुईवटा हस्तीको विषयमा फेरि मलाई सोध्न मन लाग्यो। अब नेपालले यस्ता यस्ता हस्तीहरू 13-14 वर्ष गुमाउँदाखेरि र यस्तै अन्य हस्तीहरूले पनि होइन अब देश छाड्दाखेरि
अहिले तपाईँहरूले नेपालमा कस्तो महसुस गर्नुहुन्छ? म अन्य हस्तीहरूको बारेमा थाहा छैन मलाई हेर्नु, किनभने मेरो सरोकार छैन उहाँहरूसँग खास. किन त्यस्तो? एकजना कर्णदासले चाहिँ नछोडिदिएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई. अरू धेरै मान्छेहरू थाहा छैन को को हुनुहुन्छ. सूर्यदी आएपछि यता मातम मैले धेरैवटा नाटक गर्न सकेँ. म त्यस्तो एक्ट्रेस हुनुहुन्थ्यो. सरोजको ठाउँ हामीले बरु फुलफिल गर्न सक्यौँ नाटकमा. नयाँ एक्टरहरू आयो कि तर अहिले पनि उसले जसरी मेन्टेन गरेका छ. पछिल्लो समयमा सरोजले एकल झुकी मात्रै नाटक खेल्थ्यो, फिल्ममै गइसकेको थियो. सूर्यलाई चाहिँ अलिक मिस गर्छु म नाटक. दर्शकहरू फेरि फेरि म तपाईँहरूलाई दोहोऱ्याएर भन्छु, म बच्चा हुँदाखेरि, म सानै हुँदाखेरि सूर्यमालाजीको अभिनयहरू हेर्दाखेरि जसरी अहिले एक किसिमको स्तब्धता ल्याइदिनु भयो दुवैजना, अनि मैले पनि त्यो प्रतिभाको पहिचान, मैले आफूले बाल्यकालमा गरेको पहिचान त्यही मलाई फिल भएर मैले यो प्रश्न राखेको थिएँ र तपाईँहरूलाई पनि महसुस गर्नु भयो होला. सुनिलजी, सूर्यमालाजीको कलाको गहिराई कतिसम्म रहेछ र एउटा नाट्य क्षेत्रको एउटा हस्तीले अर्को हस्तीलाई कसरी मिस गरिरहेको रहेछ. अब यो सबै कुराको पछाडिको कारणमा जाउँ एकैछिन. म तपाईँहरूलाई माफ गर्नुहोस्, म तपाईँहरूलाई रुवाएँ, भाउजू माफ गर्नुहोस् है. अनि यो सबैको कारक तत्त्व फेरि के होला त? सूर्यमाला पनि त पक्कै रहरले चाहिँ देश छोडेर, कला छोडेर, त्यो पर्दा छोडेर, सारा त्यत्रा दर्शकहरूको माया छोडेर पक्कै चाहिँ पलायन त भएन होला. यो सबै कुराको पछाडि तपाईँको इभ्यालुएसन, तपाईँको जजमेन्ट यो बारेमा भन्न सक्दिनँ. किनभने यसको कारक तत्त्व म, किनभने म आफू मात्रै, मैले आफूलाई मात्रै बिगारिनँ, मैले म सँगसँगै एउटा नेपालको राम्रो कलाकार बिगारेँ भन्ने कुरा मलाई सधैँ पछुतो रहन्छ. किनभने मेरो, म उसको हस्बेन्ड भएको नाताले म जहाँ जाँदैन, म मेरो इच्छाले आएको हो तर ऊ मेरो करले आएको, म आइदिन अलि ऊ आउनु पर्यो. त्यो चाहिँ नि मलाई सधैँ यो प्रश्न मलाई कसैले पनि गर्दैनन् तर आज यो प्रसङ्ग उठ्यो. मैले यो भन्नुपर्छ कि मेरो कारणले गर्दाखेरि एउटा राम्रो कलाकार चाहिँ नि देशले गुमाएको, त्यसको दोषी चाहिँ मै हो. तपाईँ कारक तत्त्वमै हो. तपाईँ त्यो कारक तत्त्वमै हुँ भनेर भन्नुभयो तर म पनि एउटा कलाकारको नाताले दर्शक महानुभावहरू, गएको चार वर्ष यता म पनि अमेरिका पलायन भएको छु, यो चाहिँ यथार्थ कुरा स्वीकार गर्नुपर्छ. सत्यको एक पाटो मात्रै हो यो, सरोजले अहिले जे भन्यो सत्यको अर्को पाटो पनि, अर्को पाटो पनि होला. तर म चाहिँ फेरि सरोजजीको त्यो कुरामा चाहिँ मैले फेरि तपाईँहरूलाई के चाहिँ जोड दिन चाहन्छु भने, देशको परिस्थिति, बाध्यताहरू, देशमा भइरहेका हरेक क्रियाकलापहरू, देशको शासन सत्ता कसरी चलिरहेछ त्यसले पनि हरेक कुरालाई प्रभाव पारिरहेको हुन्छ. सरोज खनालले अहिले मसँग जे कुरा भने पनि उहाँको विषयमा मलाई पनि थाहा छ, उहाँ रहरले चाहिँ अमेरिका चाहिँ पलायन भएर बसेको चाहिँ पक्कै होइन. किनभने सरोज खनाल जस्तो एउटा हिट हिरो, एउटा चाहिँ नामद एकदम चलेको एकदमै चाहिँ हिरो, त्यो बेला चाहिँ चटक्कै पर्दा छोडेर अमेरिका आएर किन बस्नु पर्यो त? त्यसको पछाडि पनि कारक तत्त्व थियो, त्यो हो देशको परिस्थिति. कलाले मात्रै त्यतिखेरको चाहिँ सबै कुराले चाहिँ थेग्न सक्थ्यो, सक्दैन थियो, आफ्नो ठाउँमा थियो, ती कुराहरू पनि छन्, हामीले ती कुरालाई पनि गर्नुपर्छ. यद्यपि कमसेकम सरोजले त्यो भनिदिनु भयो, त्यसको लागि पनि धन्यवाद. फेरि म सूर्यमाला जीसँग जान चाहन्छु. सूर्यमाला भाउजू, फेरि तपाईँलाई यस्तो लाग्छ कि लाग्दैन, सरोजजीले घोषणा गरिसक्नु भएको छ अर्को एक डेढ वर्षभित्र म चाहिँ अमेरिकाबाट नेपाल जान्छु र म चाहिँ फेरि कलाको क्षेत्रमा म चाहिँ एक्टिभ हुन्छु भनेर, अब तपाईँ
सरोजी सँगै त्यही अभियानमा सँगसँगै लाग्न तयार हुनुहुन्छ हुनुहुन्न अथवा कस्तो हजुरलाई कस्तो फिल भइरहेको छ? जाने त भन्यो होइन, अब फेरि स्वार्थको कुरा आउँछ कि, जस्तो सरोज यहाँ आउनुभयो, उहाँको पछि म आएँ, मैले आफ्नो छोराछोरी लिएर आएँ, अब हाम्रो रहरले करले छोराछोरी यहाँ ल्याएर हुर्काए, अब उनीहरूलाई इस्टाब्लिस नगरिकन फेरि हामी हाम्रो लागि चट्ट छोडेर फर्केर जानु सजिलो छैन, जानु चाहिँ जान्छौँ मैले तर त्यसरी जान्छु भनेर स्वार्थको लागि चाहिँ जान्न, जे गुमाएँ 12-13 वर्ष टाइम वेस्ट भयो भयो, अब छोराछोरीको फेरि फ्युचर बिगारेर जाने, यहाँ मनलाई यहाँ बस्ने, उहाँ मनलाई उहाँ जाने, त्यो पनि हुँदैन भनेपछि। अनि तर फर्केपछि फेरि तपाईँको त्यो 30 वर्ष अगाडिदेखिको जुन तपाईँको त्यो लगाव छ त्यसलाई त कन्टिन्युटी दिनुहुन्छ नि? किन नदिनु, डेफिनेटली अर्को गर्ने काम त केही पनि छैन, र फेरि अर्को चाहिँ गुरुकुल जस्तो एउटा विश्वविद्यालय जस्तो भनौँ न, एउटा एउटा एक किसिमको विश्वविद्यालय नै हो सुनिलजी, तपाईँले जुन स्थापना काठमाडौँमा यस्तो क्राइसिसमा छौँ हामी अहिले, घरपतिले भुल नै छोडा भनेको छ अरे, मुद्दा हाल्नुपर्ने हो के गर्नुपर्ने हो, क्राइसिस छ, त्यस्तो अवस्था छ। अब हामीले फर्केर काम गराउने नगराउने पनि जो सत्तामा बसिरहेछ, जसले कलाकारलाई माया गर्छ उसको हातमा छ, परिस्थितिको हातमा छ भनौँ, होइन कुरा घुमाएर भन्दिनँ, मैले त समय घुमाइसकेँ, त्यसैले गरेर त्यही कारणले म डाइरेक्टै भन्छु, गुरुकुललाई जगाउने मान्छेको हातमा छ। अहिले हामी सल्लाह गरिरहेका छौँ यो बिचमा एउटा नाटक सुवेदी 2-3 महिना काठमाडौँ आएर बसेर गर्ने हो कि केही पुरानो प्रतिष्ठित अरू कलाकारहरूलाई पनि लिएर गर्ने हो कि भन्ने सल्लाह चाहिँ हामी भइरहेका छौँ अहिले बसेर, सबै एकदम अन्तिम टोङमा पुगेको छैन तर सल्लाह गरिरहेका छौँ। फेरि यो कुरा फेरि फर्केर त्यहीँ जान्छ सरोजीको कुरामा, हेर्नुहोस् है, गुरुकुल अहिले नेपालको एउटा नाट्य क्षेत्रको एउटा विश्वविद्यालय भन्छु मैले, एउटा विश्वविद्यालयको काम गरिरहेको गुरुकुलको अवस्था त सुनिलजीको मुखबाट सुनिसक्नुभयो, अब घरबेटीले छोड भन्ने अवस्था, कसरी चाहिँ के गर्ने भन्ने अवस्था भइ नै सक्यो भन्ने अवस्था, हेर्नुहोस् देशको अवस्था भूमि फेरि त्यही नै आउँछ, र सुर्यमालाजीले भनेको कुरा मैले फेरि पनि जोड गर्न चाहन्छु दर्शक महानुभावहरू, कतिपय कुराहरू हाम्रो भित्री मनमा हुँदाहुँदै पनि हामी चाहेर पनि गर्न सक्दैनौँ, बाध्यताहरू छन् यी, फेरि घुमेर अहिले त बाध्यता छ भने अझ पहिलाको कुरा 14 वर्ष अगाडि चाहिँ मैले सरोजीलाई दोष दिने पक्षमा म चाहिँ छैन, पनि छैन तपाईँ पनि हुनुहुन्न, र उहाँले आफूले आफैलाई दोष दिए तापनि हामी भन्छौँ सरोजी त्यो तपाईँको दोष थिएन 13-14 वर्ष अगाडि, आजको अवस्था त यो छ भने 13-14 वर्ष अगाडिको अवस्था कस्तो थियो हामी यसरी पनि इभ्यालुएसन गर्न सक्छौँ, होइन त सुनिलजी? अब यी सबै कुराहरू हुँदा हुँदै नेपालको कला क्षेत्रलाई, नेपालको नाट्य क्षेत्रलाई अलिकति व्यवस्थित बनाएर, अनि तपाईँ जस्तो 12-13 वर्ष 14 वर्ष जुन अमेरिका बसेर पनि त केही कुरा त पढ्नुभयो, सिक्नुभयो, एक्सपिरियन्स नि, तपाईँले के सल्लाह दिन चाहनुहुन्छ सरोजी, तपाईँको अलिकति आइडियाहरू सुन्न पाउँ त यो क्षेत्रलाई व्यवस्थित गर्नको लागि, के गर्यो भने सर्भाइभ गर्न सकिन्छ? म त्यस्तो पोलिसी मेकर मान्छे छैन, होइन खासमै मलाई वास्तवमा त्यति बिजी म यही गरे पनि यस्तै हुन्छ भनेर, अहिले हाम्रो मुलुकमा यो गर्नुपर्छ भनेर भन्न सक्ने स्थितिमा चाहिँ छैन, तर मैले मेरो अनुरोध चाहिँ के भने, देशलाई र देशमा भएका सत्तामा भएका अथवा जनता जो भन्नुहुन्छ हाम्रो दर्शक, गुरुकुल जस्तो संस्थालाई मर्न नदिनुहोस्, यदि त्यो पनि बाँचिएन भने नेपालको कला संस्कृति कहीँ पनि रहँदैन, यदि तपाईँहरू साँच्ची नै म नेपाली हुँ भनेर आफ्नो कला संस्कृतिलाई माया गर्नुहुन्छ भने यस्ता संस्थाहरूलाई बचाउन, यस्ता कलाकारहरूलाई बचाउन जो अहिले देशमै छन्, लागि परिरहेछन् कि कला बचाउँ भनेर, त्यस्ता मान्छेहरूलाई बचाउनुहोस्, त्योभन्दा ठुलो पुण्यको काम तपाईँहरूले केही पनि गर्नुहुन्न भन्ने, अब म त विदेशमा छु र पनि म बारम्बार जान्छु होइन, गुरुकुलमा जान्छु अनि मैले उहाँसँग प्रश्न राख्छु मैले के गर्न सक्छु भनेर,
अन्त मैले त्यस्तो गर्न सक्ने ठुलो कुरो केही पनि छैन र त्यो कुरा सबै नेपालीमा होस् कि त्यो एउटा भावना आइदियोस् भन्ने मेरो आग्रह मात्रै गर्न सक्छु म अहिले त्यस्तो पोलिसी गरेर तपाईँहरूले यही गर्नुहोस् भनेर भन्न चाहिँ सक्दिनँ अहिले पछिल्लो समयमा म फेरि चाहिँ पोखरेलतिर आएँ हजुर पछिल्लो समयमा देशमा चाहिँ गणतन्त्र आयो नयाँ नेपाल को नाममा त्यहाँ विभिन्न भनौँ न परिवर्तनका नाममा विभिन्न कुराहरू भएका छन् ए एकदम चाहिँ अब त सारा समस्या समाधान भयो भन्ने एक किसिमको जुन त्यो छ नि समाधान भयो अथवा क्रिएट भयो जे भयो होइन अब तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ यो नयाँ नेपालमा गणतान्त्रिक नेपालमा लोकतान्त्रिक नेपालमा नाट्य एउटा कलाको एउटा यस्तो विडम्बनाको अवस्था छ त्यो क्षेत्रमा काम गर्ने एउटा अग्रजको नाताले तपाईँ के भन्नुहुन्छ म तपाईँको भन्न सक्छु पोलिटिकल कुराहरूमा कमेन्ट गर्दिनँ किनभने मैले गर्ने कमेन्ट पोलिटिकली इन्करेक्ट हुन्छ त्यो भएर गर्दिनँ तर म अहिलेको सरकारसँग भन्दिनँ बाबुरामजीसँग आशावादी छु टोटल सरकारसँग होइन सम्भवतः केही राम्रो कामहरू यदि उहाँहरूको पार्टीभित्रबाट धेरै ज्यादा झमेला भएन भने चाहिँ हुनसक्छ कि भन्ने आशा गरेको छु मैले यसलाई मैले कसरी बुझौँ जस्तो पछिल्लो समयमा थुप्रै नेपालका प्रतिष्ठित कलाकारहरू माओवादीमा प्रवेश गरे राजनैतिक हिसाबले चाहिँ एक हिसाबले भनौँ न माओवादीतिर ज्वाइन गरे तपाईँ हामीले चिनेको एउटा प्रबुद्ध कलाकार हामीले बुझेको नेपाली जनताले माया गरेको एउटा प्रसिद्ध एउटा सुनिल पोखरेल जस्तो कलाकारलाई मैले सोध्दैछु र तपाईँले मलाई त्यो उत्तर दिनुहोस् के कलाकारहरू त्यसरी राजनीतिबाट प्रभावित भएर प्रवेश गर्ने अथवा यताउति गर्ने त्यो त्यो उपयुक्त थियो वा थिएन यो छनौटको कुरा हो सबै मान्छेको आफ्नो चोइस हुन्छ हामी पनि के व्यक्तिगत रूपमा के मान्छौँ भने मतलब संस्थागत रूपमा पनि मान्छौँ कला राजनीतिभन्दा पर्तिर छैन भनेको हामीले जे काम गरिरहेको छौँ त्यो पोलिटिकल काम हो गुरुकुलले गरिरहेको तर हामी कुनै पार्टीसँग आबद्ध छैन हरेक मान्छे गुरुकुलभित्र संलग्न मान्छेहरू भोटिङ भोट गर्न जाँदाखेरि कसैले काङ्ग्रेसलाई गर्ला कसैले एमालेलाई गर्ला कसैले माओवादीलाई गर्ला कसैले राप्रपालाई कसैले अर्को कललाई तर संस्थागत रूपमा हामी अहिलेसम्म पनि स्वतन्त्र छौँ अनि त्यो पनि कोही कलाकारलाई कुनै पार्टी जोइन गर्न मन लाग्छ भने उनीहरू स्वतन्त्र छन् उनीहरूको इच्छा डेमोक्रेसी किन स्वतन्त्र तर तर जुन एउटा नेपालमा हामीले पछिल्लो समयमा देखिरहेको छौँ गोर्रो यता गयो गोर्रो त्यो कतिको उपयुक्त हो अब त्यही मान्छेहरू 10-15 मान्छेहरू हिजो काङ्ग्रेसको सरकार आउँदाखेरि काङ्ग्रेसमा जाने चैते भएर अनि एमालेको सरकार आउँदाखेरि वैशाखे भएर एमालेमा जाने अनि त्यसपछि जेठे भएर के भन्छ माओवादीमा जाने टेन्डेन्सी चाहिँ ठिक होइन तर आस्थाको गर्न पाइयो त्यो तर यो कुराले फेरि कलाको क्षेत्रमा समग्रमा कतिको असर गर्छ मलाई लाग्दैन के पनि असर जो मान्छेहरूले त्यसो गर्छन् उनीहरू पनि आखिर कलाको मार्केट भनेको त दर्शक पनि होइन अनि दर्शक भनेको अहिलेको नेपालको दर्शक मूर्ख छैन दर्शक हामीभन्दा बुद्धिमान छ उनीहरूले हेर्छ हजुरलाई कस्तो लाग्छ सरोज खनाल म उहाँसँग सहमत छु त्यो आफ्नो प्रजातन्त्र आइसकेपछि त लोकतन्त्र लोकतन्त्र आइसकेपछि होइन मान्छेले आफ्नो चाहना व्यक्त गर्न पाइन्छ पाइन्छ जसलाई पनि जान पाइन पाइन्छ तर यस आज एमालेको सरकार आयो एमाले भोलि अर्कोको सरकार आयो त्यसको झन्डा पर्सि अर्को चाहिँ नै राम्रो होइन हजुरले पनि सिद्धान्तलाई फलो गर्न पाइन्छ तर बाते पछि चेन्ज गर्न चाहिँ राम्रो हुँदैन सूर्यमाला म पनि त्यही भन्छु आफ्नो चोइस हो होइन मान्छेले सपोर्ट गर्न पाइन्छ तर कसैको चाहिँ कसो भने आफ्नो नेचर हुन्छ मतलब जता नि दौडिने केही त्यसबाट फाइदा उठाउनु पर्ने त्यस्तो पहिला पनि थिएन हाम्रो स्वभाव चाहे जोसुकै आओस् जेसुकै होस् कसैलाई नमस्ते गरेर यो चिज पाइन्छ भनेर हामीले कहिले पनि गरेनौँ त्यो
आरुणको एउटा ग्रुपमा बस्ने म त्यो आरुण संस्था बाहेक कुनै पनि अहिलेसम्म संस्थामा सदस्य पनि छुइनँ, अध्यक्ष पनि छुइनँ, केही पनि छुइनँ। कतै पनि मैले जोइन पनि गर्दा पनि गर्दिनँ, किन मैले सिकेको आरुणबाट त्यही हो। हामी कसैको अगाडि झुक्दा पनि झुक्दैनौँ, कसैले दबाएर दबिँदा पनि दबिँदैनौँ, कुनै पार्टीको पछाडि पनि राख्दैनौँ, कसै कोही मान्छेको सपोर्ट पनि गर्दैनौँ, हामी स्वतन्त्र छौँ। उहाँहरूको नेचर यता पनि जान मन लाग्ने, उता पनि जान मन लाग्ने, त्यसो भने पाइयो, पाइन्छ, अब गरिराख्नु। व्यक्तिगत छनौटको कुरा हो यो भनेको। अब एकचोटि अब हामी कुराको अन्त्य बिट मार्नेतिर लागौँ। 30-35 वर्ष अगाडिदेखि तपाईँलाई हेरेका दर्शकहरू र बिचमा 13-14 वर्ष तपाईँलाई मिस गरेका दर्शकहरूलाई एकचोटि यो क्यामेरामा हेरेर भनिदिनुहोस्, तपाईँ के भनेर भन्न चाहनुहुन्छ? 35 वर्ष अगाडिको दर्शकलाई धेरै धेरै धन्यवाद, किनकि अहिलेका 10-15 वर्षका बच्चाहरूले पनि मलाई अझै चिन्छन्, उहाँहरूले पनि चिन्नुहुन्छ, फर्केर फेरि एकचोटि चिनाउँछु, त्यो अठोट छ, त्यसको लागि धेरै धन्यवाद। बहुत राम्रो कुरा। अनि म फेरि यही प्रश्नमा चाहिँ फेरि म सरोजजीसँग आउँछु। सरोजजी, तपाईँ गएको वर्ष तपाईँ नेपाल जानुभएको थियो, तपाईँले नेपालमा अन्तर्वार्ताहरूमा टेलिभिजनमा पनि भन्नुभएको थियो म छिटै फर्केर आउँदैछु भनेर, धेरै मान्छेलाई खुसी पनि बनाएर छोड्नु भएको थियो होइन। म फेरि आज तपाईँलाई फेरि त्यही प्रश्न दोहोऱ्याउन चाहन्छु, तपाईँ कहिले फर्किँदै हुनुहुन्छ? दोस्रो कुरा, तपाईँलाई 13-14 वर्ष मिस गर्ने ती तपाईँको जहिले सुकै अभाव महसुस गर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? एकचोटि क्यामेरामा हेरेर भन्नुहोस्। फर्किने, छिट्टै फर्किने विचार चाहिँ छ, छिट्टैको परिभाषा नि हुन्छ त्यही हो। मेरो सानो छोरा अब एक दुई वर्षभित्रमा कमसेकम त्यसले कुनै ब्याचलर्स गरोस् कुनै सब्जेक्टमा, अनि त्यसपछि उनीहरूलाई फर्किन मन लाग्छ भने हामीले लिएर जाने हो होइन। अनि उनीहरू उहीँ बस्छन् भने त्यो पनि उनीहरूको चोइस हो, त्यसपछि चाहिँ फर्किने हो। दर्शकहरूलाई, तपाईँलाई मिस गर्ने दर्शकहरूलाई खोइ, मैले यसपालि जाँदाखेरि एउटा अनौठो के पाएँ भने मलाई कसैले पनि मिस गरेर हिँड्छु। मिस गर्नु भनेको त्यसलाई बिर्सिनु हो, मेरो मैले बुझेको। तर मैले प्रश्न सोधेको चाहिँ त्यो सेन्समा नभएर मलाई कसैले पनि मिस गर्नु भएको रहेछ, किन अहिलेसम्म सम्झिराख्नु भएको रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद। र मैले म फर्किन्छु, म फेरि अब मतलब यही क्षेत्रमा आउँछु भन्दाखेरि सबैजनाले स्वागतै गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई। मलाई त्यति पहिला जति जुन हिसाबले हामी स्ट्रगल गर्छौँ, तपाईँहरूलाई थाहा छ कि थाहा छैन, हामी सुनिल सर र म धेरै वर्ष सँगै बस्यौँ, सँगै स्ट्रगल गऱ्यौँ, एउटै थानमा भात खायौँ होइन। एउटै त्यो पिरियड चाहिँ छैन, अहिले धेरै सजिलो भइसक्यो, अब फेरि चिनाइराख्नु पर्दैन, नयाँ इन्ट्रोडक्सन दिनु पर्दैन। मलाई के विश्वास छ भने म फेरि पनि दर्शकको माया जित्न सक्छु जस्तो लाग्छ मलाई, त्यति चाहिँ कन्फिडेन्स छ अहिले। बहुत राम्रो कुरा। रोलको नेचर चेन्ज हुन सक्छ हजुर, किनभने अब पहिला जस्तो अब रुखको दायाँ माया ल्याएर हिरोइन स्वर्गस हिरोइन लिएर त्यही अझ सुहाउँदैन होला। अन्त केसीजीहरू प्राय समाजजीहरूले गरिराख्नु भएको छ त्यो होइन, न सुहाउने भन्ने चाहिँ नेपाल अलिक छैन नेचर, अलिक चेन्ज भएको। अस्ति गएर एउटा फिल्म गरेँ, त्यो फेरि गल्ती दोहोऱ्याएर आइसकेँ, अब त्यहाँ त्यो गर्ने। सुनिल चाहिँ हजुर अमेरिकामा अहिले आउनु भएको छ, तपाईँको साह्रै दुःख लाग्यो, गुरुकुल जस्तो एउटा यस्तो राम्रो संस्था जसले एउटा नाटकको क्षेत्रमा एउटा क्रान्ति नै ल्याएको छ, त्यो संस्थाको त्यो भनौँ न त्यो अवस्था सुन्दा म पनि असाध्यै मर्माहित भएँ हजुर। र व्यक्तिगत रूपमा एउटा कलाकारको नाताले रामप्रसाद खनालको तर्फबाट र सरोज खनाल पनि हुनुहुन्छ, उहाँ चाहिँ नि हाम्रो एडभाइजरमा पनि हुनुहुन्छ, हामी अहिले अन्तर्राष्ट्रिय कलाकारमा हुन्छ, अहिले वर्ल्ड वाइड हजुर हामी कलाकारहरूलाई एउटा चाहिँ एउटा छातामा चाहिँ ल्याउने भनेर अभियानमा लागेका छौँ। र अहिले हामी 12 देशमा पुगिसकेका छौँ, नेपाल अमेरिका सहित 12 देशमा हाम्रो त्यो सञ्जाल निर्माण भइरहेछ र हामी अहिले वर्ल्ड वाइड जाँदैछौँ। त्यो संस्थाको थ्रु पनि हामी के गर्न सक्छौँ? डेफिनेटली हामीले केही यसमा चाहिँ साथीहरूसँग सरसल्लाह गर्नेछौँ। र तपाईँले अब अन्त्यमा यो नेपाल मदर .com मा अहिले हाम्रो यो कुराकानी हेरिरहेका दर्शकहरूलाई
हामी त प्रवासी भयौँ सरोजी सूर्यमालाजी, हामीहरू त बाहिर भयौँ अहिले, तर तपाईँ त अहिले पनि स्वदेशमै हुनुहुन्छ, आज पनि त्यो तपाईँले चाहिँ सङ्घर्ष गरिरहनु भएको छ, त्यो कला त्यो संस्कृति त्यो नाटक त्यो विभेद भनौँ न क्षेत्रमा तपाईँले पनि त्यसमा अहिले पनि तपाईँ डटेर लडेर तपाईँले चाहिँ सङ्घर्ष गरेर त्यसलाई चाहिँ अगाडि लिइरहनु भएको छ, अब के भन्न चाहनुहुन्छ अन्त्यमा? म त्यहीँ बस्छु जे जस्तो भात खाउँ पाउँजेलसम्म त्यहीँ बसेर लड्छु, किनभने हामी नेपालको प्रजातान्त्रिक आन्दोलनमा पनि लडेका मान्छेहरू हौँ र जे गर्नु छ मैले त्यहीँ बसेर गर्छु र फ्युचर त्यहीँ छ देख्नुहुन्छ? म देख्छु, म देख्छु भनेको अप्ठ्यारा समयहरू आउँछन्, त्यो आउनु पनि पर्छ। यो अहिलेको अप्ठ्यारो समय भनेको सजिलैकै लागि होला, संक्रमणकाल संक्रमणकाल जहिले पनि संक्रमणकाल भनेको राम्रोको लागि हुन्छ सामान्यतया। तर पोखरेलजी, संक्रमणकाल भनेको कति अवधि? एउटा एउटा हुन्छ नि जस्तो 46 सालमा एउटा आन्दोलन भयो, शिशु प्रजातन्त्र शिशु प्रजातन्त्र शिशु प्रजातन्त्र भन्दै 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 वर्षौँ लगियो, अहिले फेरि 5 वर्ष त भइ नै सक्यो। मलाई नेपालको राजनीतिक भविष्य पनि एक समयमा गएर टुङ्गिन्छ, राम्रोतिर जान्छ भन्ने म आशावादी मान्छु यो बारेमा। र सरोजले भन्यो नि 2-3 वर्षमा फर्किन्छु, मलाई विश्वास छ फर्किन्छ। सूर्यजी त बिचमा आएर एउटा नाटक खेलेर आउनु होला होइन, किनभने सबैको बच्चाहरूको भविष्य त हेर्नु पऱ्यो नि। अनि नेपालको राजनीतिक भविष्य पनि मलाई के लाग्छ भने यो टुङ्गिन्छ, मतलब टुङ्गिन्छ भनेको राम्रो बाटोमा टुङ्गिन्छ। आशावादी म अत्यन्तै आशावादी छु बारेमा। केही समयसम्म लम्बेला संक्रमणकाल झमेला होला, नयाँ भयो अनेक अनेक बन्द हडताल पनि होला, तर यसले कतै न कतै हामीलाई राम्रो ठाउँमा पुर्याउँछ भन्ने म अत्यन्तै आशावादी छु म चाहिँ। र खुसी लाग्यो तपाईँको जुन आशावादिता जुन जुन पन छ, तपाईँ हेरिराख्नु होला मैले भनेको 2-3 वर्षभित्रमा टुङ्गिन्छ भने मलाई भन्नु। एकदमै खुसी लाग्यो, कमसेकम तपाईँले यो भनिदिनु भयो दर्शक महानुभावहरू, सुनिल पोखरेलले भने जस्तै 2-3 वर्षभित्रमा नेपालको संक्रमणकाल सकियोस्, नेपालमा शान्ति आओस्, संविधान आओस्, कुनै सरोज खनाल सूर्यमाला रामप्रसादहरू अथवा कुनै पनि कलाकार विदेशमा बस्नुपर्ने बाध्यता नहोस्, गुरुकुल जस्ता संस्थाहरू नमरुन्, नाटक नमरोस्, कलाका कुनै पनि विधाहरू नमरुन्। म यही फेरि पनि म दोहोऱ्याउँदै यो छोटो कुराकानीका लागि म तिनैजना हस्तीहरूलाई सूर्यमालाजीलाई सरोजजीलाई र पोखरेलजीलाई धन्यवाद दिने म पनि बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार। हुन्छ, बिस्तारै आउनुहुन्छ। कहाँ छोटो ला